तो दुर्घटना में जुड़ने मरने अवस्था आई दर्शकबिन दृश्य में देखिएका यी व्यक्ति त्यतिके रोएका होइनन्। यी व्यक्ति को छोरा यतिखेर साउदी में निधन भएको अवस्था छ। वैदेशिक रोजगार को क्रम में इनका छोरा साउदी गएका थिए केही वर्ष पहिला र अढाई वर्ष जति त्यहाँ बसेर इनका छोरा नेपालमा फर्किए छुट्टी को क्रम में। छुट्टी काटने क्रम में इनको विवाह पनि भएको थियो यहाँ र विवाह गरेर यिनी फेरि वापस गए उतै साउदीतिर काम गर्नको लागि। तपाईहरुलाई थाहै छ नेपालमा रोजगारी छैन, कल कारखाना छैन। हाम्रो देशको नेताहरुले कहिले कल कारखानाहरुतिर ध्यान दिएनन्, रोजगारीको सृजना गर्न सकेनन् र हामी नेपाली अभागी वैदेशिक रोजगार क्रममा जान बाध्य छौं। दर्शकबिन ती युवाको छोरी यतिखेर दस महिना भएकी छिन् र ती नानीले आफ्नो पिताको माया कहिले पाउने छिनन्। बुबाले आफ्नो छोरीको अनुहार नदेखिकन निधन भयो। भिडियो माध्यमिक छ दर्शकबिन, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्दै आजको भिडियो यहाँहरु समक्ष राख्न चाहन्छु। र दर्शकबिन यतिखेर तपाईहरु रेड अनलाइन टिभीबाट हेर्दै हुनुहुन्छ, म सुरज पराजुलीको साथमा। हाम्रो एकजना नेपाली छोरो गुमेको छ, गुम्न पुगेको छ, यसमा चाहिँ हामी दुखी छौँ। वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यू नेपालले मृत आत्मा चिर शान्तिको लागि समवेदना प्रकट गर्न चाहन्छौँ, हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। सर्वप्रथम चाहिँ यो दुःखको घडी हो, एकदमै दुःखको दिन हो, किनभने एउटा छोरो गुम्नको जो कमाउन गएको छ आफ्नो बाबुआमालाई, आफ्नो श्रीमतीलाई, आफ्नो बच्चाहरूलाई राम्रो किसिमले शिक्षा दिने र माया दिने भनेर कमाउन गएको हुन्छ, यसरी मृत्यु हुन्छ। यस्तो मृत्यु भएको त थुप्रै थुप्रा घटनाहरू छन्। फेरि यो घटना पनि यो कस्तो घटना भइदियो भने आत्महत्या गरेको झुन्डिएर मरेको भन्ने सुनिन आएको छ। उहाँको ठेगाना चाहिँ यहाँ सिन्धुली जिल्ला के अरे तिनपाटन गाप अर्डर नम्बर 2 का भाइ हुनुहुन्छ, साजन कार्की डोली नामको जो निधन भएको व्यक्ति स्वर्गीय साजनजीलाई हामीले अघि पनि समवेदना प्रकट गरी श्रद्धाञ्जली भन्न चाहन्छौँ। यो दुःख हो, यसमा धेरै नेपालीहरू यसरी मृत्यु भएको छ। आफ्नो देशमा कुनै किसिमको रोजगारीको अवसर नपाइसकेपछि, देशमा चाहिँ कुनै सरकारको नेताहरूको कुनै पनि सक्षमता नभएपछि विदेश जानु विकल्पदेखि केही हुँदैन। र के कारणले उहाँ अब आत्महत्या गरे त बडो यसले महत्त्व राख्छ। यो नेपाल उहाँको सरकारले, जहाँ कि साउदी सरकारले चाहिँ उहाँको अनुसन्धानमा अलि दिन लाग्छ र उहाँको बडी ल्याउनलाई, मृतक शव ल्याउनलाई अलिक टाइम लाग्छ। त्यसै त साउदी मुलुकमा मृत्यु भएका शवहरू ल्याउनलाई कठिनाइ छ भने, यो त साँच्चै नै आत्महत्या गरेर झुन्डिएर मृत्यु भएको छ भनेपछि यसमा अनुसन्धान गर्ने त्यहाँको सरकारी प्रशासनले, त्यहाँका कानुनले अलिक टाइम लाग्छ। यसमा शव ल्याउनको निमित्त हामी वैदेशिक रोजगार उद्धार नेपाल यानि रेस्क्यू नेपालले हिजै हामीले हाम्रो प्रतिनिधि साउदी स्थित प्रतिनिधिलाई हामीले खबर गरिसकेको छ। करिब करिब उहाँले मृत्यु भएको छ भन्ने कुरा त थाहा भयो, र यो चाहिँ अनुसन्धानमा केही दिन अनुसन्धानमा रहने र यसमा लास छिटो ल्याउनको निमित्त हाम्रो संस्थाको प्रतिनिधि, विभिन्न सामाजिक सङ्घ संस्था, थुप्रै संस्थाहरू, नेपालीहरूको संस्था छ साउदीमा, सबै संस्थाहरूले चाहिँ प्रतिनिधिले त्यहाँका समाजसेवी भनौँ न हरेक किसिमका हरेक क्षेत्रका मानवाधिकारवादी सबै संस्थाबाट चाहिँ यो त्यहाँ जानकारी भइसकेको छ मैले बुझेसम्म, र यो लासलाई ल्याउनलाई सबैले त्यहाँ सहयोग गर्नेछ। तर ठुलो भूमिका चाहिँ नेपाली राजदूतावासको हुन्छ, नेपाली राजदूतावासले पनि यो कुरा जानकारी भइसकेको जस्तो मलाई जानकारीमा आएको छ। यो जो मान्छे मृत्यु हुन्छ, जो अप्ठ्यारो हुन्छ, जो अप्ठ्यारोमा पर्छ, त्यस्तो कुराहरू चाहिँ सामाजिक क्षेत्रका सामाजिक कार्यकर्ताहरूले चाहिँ बढी छिटो पुर्याउनुहुन्छ। एमएससीले त त्यति चासो हुन्न नै, अब उहाँ एमएससी नभइकन फेरि सब ल्याउने कुनै हुनै हुँदैन, आधार हुँदैन। र त्यहाँको अब कम्पनी कस्तो कम्पनी हो, उहाँले काम गरेको त्यो कम्पनीमा नि भर पर्छ। लास ल्याउनको निमित्त चाहिँ सबैभन्दा सस्तो क्यूमा राख्छ कि लास ल्याउनलाई, त्यसो गरेर पनि अलिकति ढिलो हुने कारण त्यो पनि हो। अब उनीहरूले त मान्छे त मरिसक्यो, अब त्यहाँ काम गर्ने कम्पनीले त सब ल्याउनको निमित्त व्यवस्थापन गरिदिनुपर्छ, प्लेनको व्यवस्था, कार्गोको व्यवस्थापन गर्नुपर्छ, त्यस कारणले अलिकति टाइम लाग्छ। यो दुःखको घडीमा अब यही नै हो, अब दस महिनाको बच्चा छोडेर जानुभएको देखिन्छ, र बच्चा त पाएकै रहन्छ उहाँ जाने बेलामा। भनेपछि उहाँले चाहिँ विवाह गरेर गएको, विवाह गरेर उहाँ हुनुहुन्न थियो, अहिले यो बच्चा जो छोरी जन्मेको छ होइन, छोरी जन्मिनु भएको रहेछ, छोरीले अब बाउ देख्न पाइएन, यो जस्तो दुर्भाग्य। बाबुको माया
ती छोरीले कहिले पनि नपाउने भइन्। यो कहाली लाग्दो, यो त त्यो दुःखको घडी के हुन सक्छ? एउटा आफ्नो सन्तानले आफ्नो पितालाई भेट्न नपाउनु, देख्न नपाउनु, यो जस्तो दुर्भाग्य के हुन्छ? अहिले 10 महिनाको बच्चाले के देख्छ? यदि हामीले अहिले लास ल्याएर देखाइदिँदा उसले देख्नेवाला चेतना त छैन उसँग। भनेपछि यस्तो किसिमको दर्दनाक अवस्थामा वैदेशिक रोजामा गएर मृत्यु हुनु परेको छ। हामी के भन्छौँ यसमा? खोइ त सरकारको के जिम्मेवारी छ त? है, सरकारले के चाहिँ गर्छ त अब भन्ने प्रश्न चाहिँ गम्भीर रहन्छ। बडो यो अरूभन्दा पृथक यी भाइलाई, सिन्धुलीका भाइलाई, यो साजनजीलाई यो मृत्यु भएको छ, जसले आफ्नो आफैले आफ्नो छोरीलाई देख्न पाएनन् र छोरीले बाउ चिन्न सकेनन्। अब छोरी ठुली भइसकेपछि भनौँ, अहिले त 10 महिनाको बच्चाले के नै चिन्छ र अब ठुली छोरी ठुली भइसकेपछि बाको एउटा तस्बिर देख्नुदेखि फोटो देख्नुदेखि विकल्प केही पनि हुँदैन। बडो कहाली लाग्दो, बडो दुःखको घडी, बडो योभन्दा दुःखको दिन के नै हुनसक्छ र हामी पनि स्तम्भ छौँ एकदम। हामी पनि बोल्नलाई अलिक गाह्रो नै हामीलाई पनि लागिरहेछ। यता बा हुनुहुन्छ, बाले पनि लास सब झिक्नको लागि वैदेशिक रोजा उद्धार नेपालमा सहयोग गरिदिनु भएर आउनुभयो। हामीले सहयोग गरिसकेको छ, नेपाल सरकारको परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा पनि हामी उहाँलाई पत्र पठाउने, पत्र रेडी गरेर हामीले सहयोग गर्दैछौँ। र अन्य फाइल होइन हजुरले रेडी गर्नुभएको, यसमा चाहिँ के छ डकुमेन्टहरू? यसमा त डकुमेन्ट त के छ भने यो निशुल्क एउटा फर्म हुन्छ, यो यो फर्ममा चाहिँ भरेर चाहिँ सब झिकाइ पाउँ भनेर मृतकका बुबा रेख बहादुर कार्की डोलीजीले चाहिँ यहाँ निवेदन दिनुभयो। अब यो बुवा हुनुहुन्छ नि, यता बुवा हुनुहुन्छ, बुवाले चाहिँ अब यो लगेर परराष्ट्र मन्त्र कन्सुलर सेवा विभागमा हामी पठाउँदैछौँ र यो चाहिँ एउटा सिस्टमलाई डेभलप गर्ने एम्बेसीलाई यो पत्र पुग्छ, तुरुन्तै पुग्छ। यसरी मान्छे यदि एम्बेसीले जानकारी नआए पनि यो त्यो कामले जानकारी गराइयो र त्यो सबलाई कसरी छिटो ल्याउने भन्ने कुरो चाहिँ ताखेता भन्छ। यो चाहिँ हामी वैदेशिक उद्धार नेपालले गर्छौँ, साथै हाम्रो मान्छेले त्यहाँ भनिसक्यो, गरिसकेको पनि छ। यसमा दुई मात्रै रहेन, यो दुःखको घडीमा हामी अब के दुखी छौँ, तपाईँ हामी सबै नेपाली दुखी छौँ। तर यस्तो कुरा चाहिँ धेरै भएको छ, यसलाई न्यूनीकरण गर्ने र यसलाई आफ्नै देशमा स्वरोजगारीको व्यवस्थापन के गर्ने भन्ने सरकारले गर्नु पर्थ्यो। सरकारले नगरिसकेपछि यत्रो युवाहरू विदेशमा गएर ए हेर्नु त अङ्गभङ्ग हुने, मर्ने, हेर्नुहोस् यसरी थुप्रै थुप्रै यस्तो चाहिँ थुप्रै छोरी के अरे दाजुभाइहरू, श्रमिकहरू, मजदुरहरू, छोरी चेलीहरू यसरी मरेको, आत्महत्या गरी मरेको अथवा मारिएको अथवा हजुरले जस्तो सबै क्लियर भइसकेको अवस्था छ होइन? जस्तो अब सब ल्याउनुको लागि चाहिँ नेपाल सरकारको तर्फबाट आउँछ पैसा या के हुन्छ यसमा? अलिकति यसमा चाहिँ आर्थिक सहयोग भन्ने आउँछ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। करार अवधिभित्रमा कोही मान्छे मृत्यु भयो भने कुनै कजले झुन्डियोस् अथवा दुर्घटनामा परोस् जेसुकै होस् त्यो चाहिँ नेपाल सरकारको तर्फबाट वैदेशिक प्रबन्धन बोर्ड र बिमाबाट चाहिँ यसलाई आर्थिक सहयोग चाहिँ पाउँछ। हुन्छ, म यता मृतकको बुवासँग कुरा गर्न चाहन्छु। हजुरको नाम? रेख बहादुर परियार हो मेरो नाम, रेख बहादुर कार्की डोली हो मेरो नाम चाहिँ। म चाहिँ सिन्धुली जिल्लाको 3 पाटन व्यवस्थानको मान्छे हो। हेर्नुहोस्, मेरो छोरो चाहिँ वैदेशी रोजगारीमा गएको, विदेश साउदी होइन, मेरो तर्फबाट पनि गएको होइन, मामाले गर्दा तानेको हो। अहिले यस्तो दुर्घटनामा झुक्नेर मर भन्ने अवस्था आइरहेको छ। होइन, नरुनुहोस् होइन, कतिखेर थाहा भयो तपाईँलाई चाहिँ? मलाई चाहिँ अस्ति राति 11 बजे रातितिर थाहा भएको। त्यो बेलामा हजुरलाई कसले फोन गर्नुभएको थियो? मलाई चाहिँ उसकै मामाले भान्जा चाहिँ यसरी के अरे बिरामी भएर हस्पिटल लगेर राखेको छ भन्ने कुराहरू गरे पहिला चाहिँ। अनि पछि चाहिँ फेरि ल भान्जा चाहिँ सिद्धिरे भन्ने कुराहरू पछि निकाले। हेर्नुहोस्, आफै सोसाइटी गरेर भनेर झुन्नेर मरेर कोठाभित्र भनेर चाहिँ मैले चाहिँ यस्तो खबरहरू पाएको। हेर्नुहोस्, त्यहाँ मामाले अनि उहाँको रुमका पार्टनरहरूले त्यस्तो केही भन्नुभएको थियो? केही त्यस्तो जानकारीहरू आयो उहाँबाट फोनबाट? रुमको पार्टनरहरूले त अब कामबाट हामी सबै काममा गएको, अब कामबाट आएर सबैभन्दा अगाडि चाहिँ ऊ आएको थियो, ऊभन्दा पछाडि अरू साथीहरू आउँदाखेरि ढोका खोलेर हेर्दा झुन्निएर बसेको अवस्था भेटेको भन्ने कुराहरू निकालेको थियो, निकाल्नु चाहिँ साथीहरूले त। तपाईँको छोराको नाम पुरा बताइदिनुहोस् त, जो मृत्यु हुनुभएको छ साउदीमा त्यतिखेर। मेरो छोराको नाम चाहिँ साजन कार्की डोली हो। साजन कार्की डोली कति वर्षको हुनुहुन्थ्यो, कति उमेर हुनुहुन्थ्यो उहाँ? मेरो छोरा चाहिँ अब 45 सालको हो, अहिले 25-26 वर्ष कति भयो। उहाँ चाहिँ साउदीमा काम 45 होइन 55 वर्षको 55 सालको। ओके, तपाईँको छोरा चाहिँ साउदीमा काम गर्न जानुभएको कति भयो खास? अब साउदीमा गएको त पहिला पनि 2.5 वर्ष बसेर आएको, अब पछि फेरि छुट्टीमा आएर
अहिले 20-21 महिना भयो, त्यस्तै कति 22 महिना 20-21 महिना कति भयो त्यस्तै। भनेपछि उहाँ चाहिँ तपाईँको छोरा 2 वर्ष 2.5 वर्ष बसेर यता आउनुभयो अनि छुट्टीमा आएर फेरि छुट्टी काटेर जानुभएको होइन? हजुर। के थियो उहाँको छुट्टीमा आइसकेपछि विवाह गरेको भन्नुभयो, यो चाहिँ अलिकति बताइदिनु। विवाह त अब म मलाई साहुले पनि बिहे गरेर आइजो, अब त्यहाँ बिहे गर भनेर पठायो ड्याडी, म बिहे गर्छु भन्यो, मैले नै केटी मागेर उता गाउँतिर गएर केटी मागेर बिहे गरिदिएँ मैले होइन। बिहे गरेको त्यही 2-4 महिना पछाडि ऊ गयो, 2-4 महिना पछाडि ऊ गयो। यतिखेर उहाँको चाहिँ तपाईँको नातिनी पनि जन्मिएको भन्ने कुरा सुन्नु पनि जन्मिएको हिँड्नुहोस्। अब बिहे गरेर गएपछि नातिनी अब बोकियो होला न, अब अहिले चाहिँ अब 10 महिनाको छ मेरो नातिनी होइन, त्यही भएको अब हजुर मेरो मर भन्छन्, अब त्यही भएर मलाई चाहिँ केही थाहै भएन यो कुराहरूको। उहाँको आमा चाहिँ कहाँ हुनुहुन्छ? आमा त ऊ सानै हुँदाखेरि स्वर्गवासी गएको हो, उसलाई पनि किडनीको रोगले लगेको हो। किडनीको रोगले यतिखेर तपाईँको घरमा को को हुनुहुन्छ? घरमा चाहिँ अब को को हुनुहुन्छ भन्दाखेरि अब मेरो मैले त अब दोस्रो विवाह गरेको, अब उतापट्टि 3 जना छन्, यतापट्टिको पहिलाको मेरो सन्तानहरू 4 जना गर्दाखेरि मैले 5 जना यता छौँ। अब 5 जनामा अब फेरि 2 बुहारीहरू थपेपछि 5, 2, 7 जना भए, 7 जना फेरि नातिनी एउटा जन्मिएपछि 8 जना भयो, यतापट्टि 8 जना बस्छौँ, उता गाउँमा 3 जना बस्छन्, यही हो मेरो परिवार हो। हजुरको गाउँ चाहिँ सिन्धुली? सिन्धुली हजुर। कान्छो छोराले चाहिँ विवाह गर्नुभयो कि छैन, के छ त? कान्छो छोराले पनि विवाह गरिसक्यो कि? अब उहाँ पनि बाहिर जाँदै हुनुहुन्छ? ऊ पनि बाहिर गएको थियो, उसको भित्र समस्या देखाएर पठायो कम्पनीबाट। उहाँले चाहिँ यहाँ नेपालमै काम गर्दै बस्नु भएको छ? नेपालमै काम गरेर बसिरहेको छ, होटेलमा काम गर्छ। यतिखेर तपाईँको घरमा रुवावासी चलेको होला? रुवावासी चलिरहेको छ। बुहारीको अवस्था के छ? बुहारी पनि अब सिरियसै चिन्ने हो, आफ्नो परिवार त्यस्तो हुँदाखेरि होइन, को चाहिँ मान्छे खुसी हुन्छ र यो चाहिँ अब यो अब यस्तो हो। अब मैले त अब के बोल्छु, मलाई त केही बोल्न पनि आउँदैन होइन भन्ने कुराहरू। अब घरमा त सबैजना सिरियसै चिन्ने, अब को चाहिँ हुन्छ र खुसी यस्तो बेलामा। यतिखेर तपाईँ वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएको छ? म वैदेशिक रोजगारमा उठेर इन्द्रलाल गोलीजी अध्यक्षजी पनि हुनुहुन्छ, त्यही त्यसैको सहयोग माग्न पहल माग्नलाई म यहाँ छिरिरहेको छु। अब के हुन्छ कसो हुन्छ त्यो कुराहरू केही नबुझेर म यहाँ छिरेको छु पहल माग्न। के भन्नुभयो यताबाट अफिस? यताबाट मलाई तपाईँको काम हुन्छ भनेर आश्वासन देखाउनु भएछ होइन, म त्यसैमा ढुक्क छु। अब वैदेशिक विभागमा अब गरिदिनुहुन्छ अरे भनेर सबैले भनेपछि अब म त्यही त्यसैमा रमाएर आएको छु। हुन्छ, म जस्तो अब अलिकति यो उसमा जोड्न चाहन्छु होइन, जुन तपाईँले अघि भर्खर भन्दै गर्दाखेरि अब यो अवस्थामा यदि कोही व्यक्ति कामदार वैदेशिक रोजगारको लागि विदेश गएर मरेको खण्डमा या आत्महत्या गरेको या भई परिआएको कुनै पनि कुरामा भनौँ न, त्यस्तो दुर्घटना परेर निधन भएको खण्डमा नेपाल सरकारको तर्फबाट के हुन्छ परिवारजनलाई होइन, त्यस्तो केही छ? त्यस्तो यस्तो छ, नेपाल सरकारले वैदेशिक रोजगारको क्रममा करार अवधिभित्रमा मृत्यु भएका कुनै पनि व्यक्तिलाई कुनै कजमा होस् त्यो कजको त अर्थ राख्दैन, मृत्यु भइसकेको मान्छेहरूलाई आर्थिक सहयोग वैदेशिक रोजगार प्रबन्धन बोर्ड र जीवन विभागबाट पाउँछ। र यदि त्यो वैदेशिक रोजगारमा जाने व्यक्तिको कुनै पनि सन्तानहरू छ बच्चाहरू छ भने 12 क्लाससम्म छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ। त्यो पैसा चाहिँ कस्तो भने वैदेशिक रोजगार विभाग स्कुल कुनै एउटा सरकारले तोकेको स्कुलमै पढाउनु पर्ने हो, जुन नेपालको कुनै पनि कुनाको कुनै पनि स्कुलमा त्यो बिलिङ हुन्छ, त्यो बिल आएको हुन्छ, त्यहीँ आफ्नै जिल्लाबाट यहाँबाट एउटा फर्मेट हुन्छ, त्यो फर्मेटमा भरेर चाहिँ वैदेशिक रोजगार नाममा गएको फलानाको चाहिँ बच्चा छोरा या छोरी यदि जाँदा छ भनेर जुन पढिरहेको स्कुलबाट सिफारिस माथि आएपछि अनि त्यो बजेटको व्यवस्थापन माथि सरकारबाट वैदेशिक प्रबन्धन बोर्डबाट गर्छ, त्यो कि उहाँ मृत्यु भएको पनि 1,000 रुपियाँ पैसा त्यहाँ जम्मा भएर बसेको हुन्छ, त्यो चाहिँ कुनै आर्थिक सहायता पनि होइन होइन, कसै नेपालको सरकारले दिएको पनि होइन, कसैको दया मायाले मायाले दिएको पनि होइन, त्यो चाहिँ जो व्यक्ति विदेश जान्छ त्यो सबै व्यक्तिको 1,000 जम्मा गरेर गर्दा झन्डै 6-7 अरब पैसा छ त्यहाँ, त्यो पैसैबाट चाहिँ परिचालन हुन्छ क्षतिपूर्तिदेखि लिएर
त्यो जुन त्यहाँ वैदेशिक शिक्षा पढाउन बोर्डले दिन्छ 7,00,000 रुपियाँ, त्यो पनि त्यही पैसा हो, त्यो आफ्नै पैसा हो, कुनै सरकारको पैसा होइन, तर सरकारले व्यवस्थापन गरेको आर्थिक व्यवस्थापन एउटा स्रोत बनाएर राखेर कुनै दुःख परेको बेलामा त्यो पैसा जम्मा गरेर राखियो भने यसरी आपद विपद परेको बेलामा सहयोग गर्ने, र अङ्गभङ्ग भयो भने कसैको हात काट्यो खुट्टा काट्यो के भयो भने उपचारको लागि पनि त्यहाँबाट सहयोग हुन्छ। म अलिकति विशेष म के कुरा उठाउन चाहन्छु भने कतिपय वैदेशिक रोजगारको क्रममा गएका व्यक्तिहरू निधन हुँदै गर्दा नेपालमा उनको श्रीमती बच्चा मात्रै नभएर बाबुआमा पनि छन् होइन, यसमा बाबुआमाको लागि चाहिँ के व्यवस्था गरेको छ? यसमा एकदम प्रश्नको लागि धन्यवाद, यो बुझ्नु जरुरी छ, यस्तो कुरा बुझाउन पनि जरुरी छ। यो विषय धेरै उठाएँ तर मैले आजसम्म यो प्रश्न मैले कसैलाई गर्न बिर्सेको रहेछु या भनौँ मैले खासै नसोचेको हो कि त्यो आएन, आज मलाई ठ्याक्कै यो विषय आयो। यसमा चाहिँ जति आर्थिक सहयोग पाउँछ सबैभन्दा नजिकको नाता श्रीमती, श्रीमती बिना बाउ आमा दाजुभाइ कोही पनि हुँदैन, यदि अनम्यारिड छ भने बाउ र आमाको अधिकार हुन्छ, उहाँलाई क्षतिपूर्ति उहाँले पाउने हो, यदि म्यारिड हो भने उसको श्रीमती मात्रै एक मात्रै आधिकारिक श्रीमती हुन्छ। अझ त्यहाँ के लेखेर पनि ल्याउनुपर्छ त्यो पैसा पाउनको निमित्त, उहाँको श्रीमती एक एउटै मात्र हो भनेर गाउँपालिकाले स्थानीय सरकारको गाउँपालिकाको ओडाले सिफारिस गर्नुपर्ने हुन्छ, नत्र भने त्यो पनि पैसा पाउँदैन। एक मात्रै श्रीमती एकजना छ, अरू कोही श्रीमती नरहेको नभएको बुझिन आएको भनेर त्यहाँ सिफारिस गरेर फोटो टाँसेर यसको लागि त फेरि श्रीमान र श्रीमती भएको के अरे वैवाहिक जीवनको त्यो जुन हुन्छ नि प्रमाणपत्र पनि त चाहिएला, चाहिन्छ नि, बिहा दर्ता चाहियो। तर उहाँको केसमा हेर्दाखेरि चाहिँ उहाँको छोराको जन्मदर्ता मतलब विवाह गरेर हतार हतार जानुभएको रहेछ, ढिलो भएको भएको अवस्था होइन, तर अब अहिलेसम्म अब फर्केर आइसकेपछि विवाह दर्ता गर्ने भन्ने कुरो रहेछ। अब यसमा यस्तो यस्तो क्रममा के हुन्छ भने एउटा जटिल कुरा छ, अब ब्याद मान्छे त मरो, अब ब्यादर त पनि बच्चा पनि जन्मे, यदि बच्चा नै नजन्मेको भए यो त सहमति र सहकार्यले गर्नुपर्ने अवस्था देखिन्छ, साँच्चै बिहा गरेकै हो उहाँले भनिसक्नु, एउटा 10 महिनाको नातिले त सर्वे गर्दा पनि थाहा हुन्छ नि बच्चा सबै कुरा गर्छ, यो बिहा दर्ताको जरुरी भन्दा पनि इमान्दारीको जरुरी, र स्थानीय सरकारले उहाँहरूको नाता प्रमाणित गरिदिएपछि सक्यो, त्यो चाहिँ गरिसकेपछि त्यो गर्नु धर्म छाड्नु हुँदैन। यदि तपाईँको यसको बिहा दर्तै गरेको छैन यसलाई यसको अधिकार छैन त भन्नै पाएन, किनभने नानी पाइसकेको अवस्था छ। यस्तो जटिल केसहरू हाम्रो संस्थामा धेरै आएको थियो, हामीले धेरैलाई मिलाएर पठाइदिएको छौँ, होइन भर्खरको छ अहिले बुहारी भनौँ न, भर्खरै उमेर पुग्यो, भर्खर नै बिहे गरेछ, नानी त पाइ त सक्यो, तर यी यिनको पनि अधिकारको सुरक्षा उसको श्रीमती मरिसके श्रीमान मरिसकेपछि श्रीमतीकोलाई निहित अधिकार दिएको भन्ने कानुनले त्यो पनि हो, त्यो अर्थले पनि हो, तर यी बच्चा त अब सानै छ, भोलि यतिकै बस भन्दा पनि हामीलाई पनि अपराध लाग्ला, भोलि त उ त बिहे गरेर जानुपर्ने पनि हुन्छ, नानी त हुर्किनु पर्यो, होइन त्यो अवस्थामा त्यहाँ चाहिँ मेलमिलापको वातावरण क्रिएट गर्ने साथै सहमति गर्ने, अब पैसा त आउँछ क्षति के अरे क्षतिपूर्ति पैसा आर्थिक सहयोग आउला, त्यो आएको पैसा चाहिँ कतिपय व्यक्तिले के भन्दा रहेछन् बजारमा हल्ला चाहिँ मैले सुनेँ भने सरकारको कोषबाट चाहिँ कुनै पनि आफूले पाउने राहत लिन पनि धेरै गाह्रो छ, धेरैचोटि जानुपर्छ चप्पल खिन्छ भनेर यसरी कतिपय ठाउँमा भन्दा रहेछन्। होइन यसलाई मेरो प्रश्न अलिकति सकेको छैन, यसलाई अलिकति क्लियर गरिदिनुहोस् न, कतिपय यो कुराहरू चाहिँ जनताहरूलाई पनि थाहा होस्, हाम्रो म प्रत्येक समय भन्ने गर्छु हाम्रो भिडियोबाट केही न केही शिक्षा चाहिँ मिलोस् है हाम्रो जनतालाई भन्ने। यो चाहिँ कुरा सर्वप्रथम दुःख पाउनुको अर्थ चाहिँ नजानेर नबुझेर कहाँ जानुपर्ने के गर्नु, जस्तै उहाँ बुवा हुनुहुन्छ, उहाँको बुहारी हुनुहुन्छ, उहाँलाई पठाइदियो भने करिब करिब एक हप्ता एक महिना पनि सकिन्न, किनभने थाहा नै हुँदैन ठाउँ कहाँ हो कस्तो बोल्नुपर्ने के लेख्नुपर्ने, दुई तिन डकुमेन्टहरू त मिलाउनै पर्यो, डकुमेन्ट मिलाउँदा मिलाउँदै अनि त्यहाँबाट भोलि आइजा पर्सि आइजा यो पुगेन ऊ पुगेन, दुःख पाउने त कुरै हो, दुःख दिन्छ नदिने त कुरै आउँदैन, तर जान्यो र बुझ्यो जान्ने मान्छेले सहयोग गरिदियो भने त्यही हुनाले हामीले रेस्क्यु नेपालले सहयोग गरिदिन्छौँ, तपाईँलाई चिन्ता नगर्नुहोस्। र उहाँले चाहिँ उहाँ एउटा लागेर हिँड्यो भने त अब त्यो दुःख पाउने होइन, पैसा खर्च पनि बेसरी हुन्छ, यता जाँदा उता जाँदा यहाँ जाउँ त्यहाँ जाउँ, नेपालको सरकारी निकाय त तपाईँलाई थाहा भएकै कुरा हो, यति दुःख पाउँछ यति दुःख, जान्ने मान्छेलाई त्यति दुःख चाहिँ होइन। जस्तो तपाईँको यो यो संस्थामा चाहिँ धेरैजना व्यक्तिहरूले न्याय पाएको पनि देखेको छु यहाँबाट, होइन कतिपय लासहरू ल्याउनु नसकेको अवस्थामा तपाईँले लास ल्याउने वातावरण पनि मिलाइदिनु भएको हामीले हेर्छौँ, कतिपयले बुझ्लान् यो होइन
त्यहाँ त त्यस त्यहाँनिर जाँदाखेरि पैसा लाग्ला कति लाग्ला भनेर मनमनै डराएर होइन आर्थिक पैसाहरू नभएको खण्डमा डराएर नआएको अवस्था पनि हामीले देखेका छौँ। यसलाई अलिकति हजुरले चिर्दिनुहोस्। होइन, यसमा यस्तो छ, अब कयौँ मान्छेले अघि पनि भने मैले नबुझेर पनि हो, सिस्टम थाहा नभएर पनि हो, तर केसम्म गर्छ भने बिमाले, मैले अहिलेसम्म देखेको जीवन बिमाले केसम्म गर्छ भने, अब उताबाट लास कम्पनीले पठाउँछ, कम्पनीको खर्च हुन्छ, तर 1,00,000 रुपियाँ पैसा चाहिँ कटाउँछ क्या त्यो धन्दा जान्ने मान्छेलाई, थाहा नहुने मान्छेलाई। किनभने त्यो यो लास ल्याउनको लागि हामीले खर्च गरेका छ 1,00,000 रुपियाँ, त्यो 1,00,000 चाहिँ पाउँदैन भन्ने हुन्छ, तर त्यो होइन। धेरै मान्छेले झुक्याउने चाहिँ काम यहाँनिर छ। त्यो होइन, हामी उभिसकेपछि त्यहाँ कुनै पैसा काट्ने भनेको न, हामीले त कानुन थाहा हुन्छ, यो कानुनले यो भन्छ भन्ने पनि थाहा हुन्छ, र उहाँले चाहिँ त्यस्तै सोझा साझा जनतालाई चाहिँ 1,00,000 रुपियाँ पैसा चाहिँ के भन्छ यो नदिन सक्छ। नदिएको रेकर्डहरू पनि थुप्रै छन् त्यो बिमा संस्थाले, है जुन अब कुन कम्पनीमा बिमा गर्ने हो थाहा भएन, जम्मा नेपालमा 9-10 कम्पनीले बिमा गर्नु पाउँछ भनेर नेपाल वैदेशी रोजगारमा बिमा गर्ने भनेर सरकारले चाहिँ त्यहाँ व्यवस्थापन गरेको छ। कहाँ गऱ्यो त्यो त हामी थाहा पाइहाल्छौँ, अब पासपोर्ट नम्बर भएपछि हामी तुरुन्तै थाहा पाउँछौँ, तुरुन्तै हेर्छौँ पनि। त्यस्तो नभएको होइन, त्यस्तो भएका छन्। र अर्को कुरो, डरलाग्दो कुरो के छ भने, जीवन बिमा गर्ने ठाउँमा जबरजस्ती बिमा गर्न लाउँछ फेरि, यो चाहिँ सबैभन्दा डेन्जर। त्यो चाहिँ किन होइन, जस्तै एकछिनको लागि बिमा हामीले 10,00,000 पाउने भयो, एकछिनको लागि उदाहरण लिएको है मैले, अनि गर्दाखेरि उनीहरूले के गर्छ भने आधा पैसा चाहिँ यो हाम्रै बिमामा चाहिँ फेरि तपाईँले बिमा गर्नुहुन्छ, बच्चाको नाममा बिमा गर, श्रीमतीको नाममा बिमा गर, र बाउको नाममा बिमा गर। तपाईँले भन्नुभएको चाहिँ भोलिको दिनमा जसलाई पनि पर्छ, हेर्नुहोस् जानिन भने उहाँलाई चाहिँ तिमीले चाहिँ अनिवार्य रूपमा यति बिमा यहाँ गर्नैपर्छ भनेर चेक काट्न पनि लाउँछ कैयौँ ठाउँमा मैले, त्यो चाहिँ डेन्जर छ, त्यो चाहिँ गर्न हामी दिँदैनौँ होइन। हामी भइसकेपछि आउने पैसालाई चाहिँ उहाँहरूले आफ्नै कम्पनीमा आफूले राख्न खोज्छ कि, आफ्नै कम्पनीमा राख्नको लागि चाहिँ यस बिमा गर्ने जबरजस्ती होइन नि, बिमा गर्नुपर्छ, बिमा अनिवार्य छ मान्छेमा नहोइन, तर जबरजस्ती अब ऋण हुन्छ, मान्छेहरू विदेश गएर कमाउने स्वप्न लिएर जाँदाखेरि मान्छे मृत्यु भइदिए हुन्छ, अनि उसले चाहिँ त्यो जाने बेलाको पैसा तिर्न सकेको छैन, त्यहाँ बिमाले पैसा काटेर राख्छ जबरजस्ती, त्यो जबरजस्ती गर्न पाउँदैन। त्यसमा चाहिँ अलिकति सजग र सचेत हुनुपर्छ, यो जनताले बुझ्नु जरुरी पनि छ। कैयौँ मान्छेको मैले देखेको छ, अस्ति दुईजनाको मैले गर्न लगाएको, गर्दाखेरि म पुगेको थिएन, एकछिन ढिलो हुँदाखेरि 1,75,000 त कटाइसकेको छ, अब उहाँले दिइसक्यो मैले गरिसक्यो भयो, किन त्यस्तो गर्नुहुन्छ? होइन, उसको कम्पनीमा पैसा रहोस् भनेर, पैसा किनभने व्यापारको लागि, उहाँको त व्यापार हो नि, पैसा कमाउने हो नि त, बिमा भनेको व्यापार हो नि, व्यापार गरेर दिने हो नि, अनि तपाईँले यति जाबा पैसा गरेर 3,000-4,000 मात्रै पैसा तिरेर तपाईँले यत्रो पैसा पाउँदै हुनुहुन्छ भने तपाईँले किन नगर्ने, अनि के मख बनाइदिन्छ बिमा, त्यो बिमा भनेको व्यापार हो, सुरक्षित पनि हो, होइन सुरक्षित पनि गरेको छ, उनीहरूले पनि पैसा उनीहरूको गोजीको पैसा हिँडेर दिएको होइन, आफ्नै पैसा दिने हो कि, त्यहाँ त जम्मा भएको पैसा दिने हो, त्यही उनीहरूले यसमा चाहिँ सचेत सजग जबरजस्ती जिम्मा बिमा गर्न लाउँछ भनेर अस्ति कहिले पनि कुरो न्युजमै आएको थियो, मैले सुनेको थिएँ, पेपरमा आएको थियो, कुन चाहिँ न्युजमा हो, राष्ट्रिय दैनिकमा आएको थियो, यसरी जबरजस्ती गराउँछ अनि यसो गराउँछ भनेर धेरै कुराहरू, अनि बढाउने उहाँ दल एजेन्ट हुन्छ नि, त्यो एजेन्टले चाहिँ म पैसा झिक्दिन्छु, पैसा यति मात्रै आउँछ, जस्तो एउटा प्रश्न के रहेको छ भने, जस्तो उहाँको जस्तै केसमा चाहिँ जस्तो कुनै एकजना व्यक्तिको त्यस्तै गरी घटना भयो, त्यसरी नै निधन भएको खण्डमा सबै गरेर चाहिँ कति जति चाहिँ कलेक्सन हुँदो रहेछ खास? अहिले करिब करिब वैदेशी भरण बोर्डले 7,00,000 र यता बिमाले लास्ट सहित 1,00,000 जम्मा 13,00,000 प्लस 1,00,000 14,00,000 हुन्छ, जम्मा 21,00,000 पैसा हुन्छ अहिलेको अवस्थामा, 21,00,000 रुपियाँ पैसा पाउनै पर्छ, नेट पाउनुपर्छ। कतिपय हामीले देखेका छौँ होइन, म पनि स्वयं बहराइनमा थिएँ पहिला, र हामीले पनि कतिपय बहराइन नेपाली एकता समाजमा आफै पनि थिएँ, त्यो भएको उसमा चाहिँ हामीले पनि कतिपय व्यक्तिहरू निधन भएको खण्डमा पैसा पठाएर पठाउँछ, तर त्यो बेलामा चाहिँ के थियो मलाई थाहा भएन यहाँको अवस्था होइन, जस्तो विदेशमा पनि सङ्घ संस्थाहरू कतिपय रहेछन् यस्तो यस्तो कुरामा चाहिँ के गर्छ भने, यो हाम्रो साजन स्वर्गीय साजन भाइको पक्षमा अब म चाहिँ त्यहाँ हाम्रो सङ्घ संस्थालाई रिक्वेस्ट गर्छु, वैदेशी उदाहरण अनि के रेस्क उहाँको आर्थिक एकदम कमजोरी छ, घर व्यवहार एकदम ऋणै ऋण छ, ऋणमै पनि डुबेको छ, यो सत्य पनि कुरा हो, ऋण तिर्न सकेको छैन, राम्रो व्यवस्थापन परिवारलाई हुन सकेको छैन, त्यस कारणले गर्दा सबैले जे जति हुन्छ थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै अलिअलि पैसा उठाएर सहयोगको लागि गरिदिनुहोस् भनेर चाहिँ म अनुरोध गर्छु।
त्यहाँको सङ्घ संस्थालाई। हुन्छ दर्शकबिन, यतिखेर हाम्रो साथमा कुराकानी गरिराख्नु भएको थियो वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष हुनुहुन्छ इन्द्रलाल गोले, र साथमा यतापट्टि हुनुहुन्छ उहाँको चाहिँ छोरा साउदीमा निधन भएको विषयमा चाहिँ आज हामीले यो भिडियो बनाएका छौँ म सुरज प्राजुलको साथमा। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।